नमस्ते सबैजनालाई। मेरो नाम मन्दिरा सुनवार हो र म तपाईहरुलाई आज ह्युमन बडीको बारेमा चाहिँ केही इन्फर्मेसनहरु दिन गइरहेको छु है त। हाम्रो ह्युमन बडीमा डिफरेन्ट टाइप्स अफ सिस्टमहरु चाहिँ हुन्छ है। यसमा रहेको छ सर्कुलेटरी सिस्टम, ग्ल्यान्डुलर सिस्टम, इन्डोक्राइन सिस्टम, नर्भस सिस्टम, reproductive system, digestive system, respiratory system, musculoskeletal system, integumentary system र urinary system। आज चाहिँ हामीहरु कार्डियोभास्कुलर सिस्टमको बारेमा चाहिँ डिस्कस गर्न गइरहेका छौं है। कार्डियोभास्कुलर सिस्टममा चाहिँ विशेष गरी तीनटा मेजर अर्गान्सहरु भनौं इन्भल्भ भएको हुन्छ, हार्ट, ब्लड भेसल्स र ब्लड। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो बीचमा जुन पोर्सन रहेको छ यो चाहिँ हाम्रो हार्ट हो र यहाँबाट निस्केको प्रोजेक्सन्सहरु छ हैन। यो चाहिँ ब्लू रेड कलरको जुन छ यो चाहिँ हाम्रो ब्लड भेसल्सहरु हो र यो ब्लड भेसल्सहरुको थ्रुबाट चाहिँ ब्लडहरु चाहिँ हाम्रो बडीमा चाहिँ के हुन्छ त भन्दाखेरि सर्कुलेट हुन्छ। अब चाहिँ हामीहरु हार्टको बारेमा डिस्कस गर्ने छौं। Heart is the hollow muscular organ. Its primary function is to pump the blood. It lies little inclined on the left of the chest or mediastinum. हार्ट भनेको एउटा हलो मस्कुलर अर्गान हो। यसको प्राइमरी फंक्सन भनेकै ब्लडलाई पम्प गर्ने रहेको छ है। अनि त्यस्तै गरेर यो चाहिँ हाम्रो लेफ्ट साइड अफ द चेस्टमा चाहिँ इन्क्लाइन भएको हुन्छ है, कोल्टी परेको हुन्छ, हल्का टिल्ट भएको हुन्छ। मेडियास्टिनम भन्नाले हामी के बुझ्न सक्छौं भन्दाखेरि दुईटा लङ्सहरुको बीचमा जुन एउटा खाली स्पेस हुन्छ त्यो स्पेसमा चाहिँ हाम्रो हार्ट रहेको हुन्छ र लेफ्ट हार्टको म्याक्सिमम धेरै साइड चाहिँ कहाँ हुन्छ भन्दाखेरि लेफ्ट पट्टि चाहिँ धेरै हुन्छ है। यो चाहिँ हाम्रो हार्टको फिगर रहेको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ देब्रेपट्टि बेसी देब्रेपट्टि छ है, कोल्टे परेर रहेको छ। हार्टको अप्रोक्सिमेटली फिमेलमा वेट भन्नाले चाहिँ 250 ग्राम रहेको छ भने एडल्ट मेलमा चाहिँ 300 ग्राम चाहिँ रहेको छ। रफली चाहिँ यसको साइज भनेको हाम्रो फिस्टको साइजसँग चाहिँ म्याच हुन्छ। हाम्रो हार्टलाई चाहिँ राइट र लेफ्ट पार्टमा चाहिँ सेप्टमले चाहिँ डिभाइड गर्छ है। र हाम्रो नर्मल हार्ट रेट, नर्मल मुटुको चाल अथवा धड्कन चाहिँ 60 to 80 बीट्स पर मिनेटलाई चाहिँ हामीले भन्छौं। त्यस्तै गरेर हार्टले चाहिँ एभ्री डे चाहिँ 6 लिटर सम्मको चाहिँ ब्लड चाहिँ पम्प गर्छ। यो चाहिँ हाम्रो हार्टको विभिन्न के हो त भन्दाखेरि रिलेटेड पार्टहरुको बारेमा चाहिँ यसमा रहेको छ है, तपाईहरुले देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, हामीले एकदम जान्न एकदम जरुरी छ, त्यही भएर ध्यान दिएर सुन्नु होला है त। अप्पर च्याम्बर अफ हार्टलाई चाहिँ हामीले एट्रियम भन्छौं है। एट्रियम चाहिँ यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। अप्पर च्याम्बर भन्नाले यो माथिल्लो भाग है, माथिल्लो कोठा अथवा च्याम्बरलाई चाहिँ हामीले के भन्छौं त एट्रियम भन्छौं। यो चाहिँ बीचमा सेप्टमले डिभाइड गरेको छ, यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। यो सेतो ठुलो भाग हैन, यो चाहिँ सेप्टम हो। अनि अप्पर च्याम्बरलाई पनि अब यहाँ सेप्टमले दुईटा पार्टमा डिभाइड गरिदिएको छ र राइट पट्टिकोलाई राइट एट्रियम, लेफ्ट पट्टिकोलाई लेफ्ट एट्रियम भन्छौं हामीले। त्यस्तै गरी यो तलपट्टि पनि के छ त च्याम्बर छ हैन। लोअर च्याम्बरलाई चाहिँ हामीले के भन्छौं त भन्दाखेरि लोअर च्याम्बरलाई भेन्ट्रिकल्स भन्छौं। राइट पट्टिकोलाई राइट भेन्ट्रिकल, लेफ्ट पट्टिकोलाई लेफ्ट भेन्ट्रिकल चाहिँ हामीले भन्छौं। र इन्फेरियर भेना काभा र सुपेरियर भेना काभा चाहिँ राइट एट्रियममा आएर के हुन्छ त ओपन हुन्छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। इन्फेरियर भेना काभाले चाहिँ लोअर पार्ट अफ द बडीबाट ब्लडहरु लिएर आउँछ र त्यसलाई चाहिँ राइट एट्रियममा ड्रेन गर्छ र सुपेरियर भेना काभाले चाहिँ अप्पर पार्ट अफ द बडीबाट ब्लड लिएर आउँछ। यो ब्लड चाहिँ कस्तो ब्लड भन्दाखेरि डिअक्सिजनेटेड खालको ब्लड। डिअक्सिजनेटेड ब्लड भन्नाले इम्प्योर ब्लड भनेर चाहिँ हामीले बुझौं है। त्यही भएर यहाँ ब्लू कलरले इन्डिकेट गरेको छ। यो चाहिँ राइट एट्रियममा ल्याएर के गर्छ त सुपेरियर भेना काभाले र इन्फेरियर भेना काभाले राइट एट्रियममा ड्रेन गर्ने भयो है। र पल्मोनरी भेन्सहरु चाहिँ लेफ्ट एट्रियमबाट चाहिँ
के हुन्छ त मा चाहिँ ओपन हुन्छ है पल्मोनरी भेन यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो दुईटा छ पल्मोनरी भेन चाहिँ लेफ्ट एट्रियमबाट चाहिँ मा चाहिँ ओपन हुन्छ त्यस्तै गरेर पल्मोनरी आर्टरी अब यहाँ राइट भेन्ट्रिकलमा जाउँ है त राइट भेन्ट्रिकलमा चाहिँ के हुन्छ त भन्दाखेरि राइट भेन्ट्रिकलबाट चाहिँ पल्मोनरी आर्टरी चाहिँ ओपन हुन्छ है बिगिन हुन्छ त्यस्तै गरेर एओर्टा भनेको चाहिँ मेजर आर्टरी हो यो चाहिँ एउटा मेजर आर्टरी हो यो चाहिँ लेफ्ट भेन्ट्रिकलबाट चाहिँ स्टार्ट हुन्छ है र हाम्रो हार्टमा चाहिँ दुईटा भाल्भ्सहरु हुन्छ भाल्भको काम भनेको जस्तै राइट एट्रियमबाट राइट भेन्ट्रिकलमा ब्लड आउँदाखेरि चाहिँ त्यो ब्लड चाहिँ फर्केर उतै नजाओस् भन्नको लागि चाहिँ भाल्भले काम गर्छ हाम्रो हार्टमा दुईटा भाल्भ हुन्छ एउटा भनेको बाइकस्पिड भाल्भ र अर्को भनेको ट्राइकस्पिड भाल्भ बाइकस्पिड भाल्भ चाहिँ राइट एट्रियम र राइट भेन्ट्रिकलको बीचमा हुन्छ ट्राइकस्पिड भाल्भ तपाईहरुले यहाँ लेबल पनि हेर्न सक्नुहुन्छ र ट्राइकस्पिड माइट्रल भाल्भलाई चाहिँ हामीले बाइकस्पिड भाल्भ पनि भन्न सक्छौं है बाइकस्पिड भाल्भ अथवा माइट्रल भाल्भ चाहिँ लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकलको बीचमा हुन्छ यो एनाटोमिकल स्ट्रक्चर्सहरु चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ तपाईहरुले एकदमै याद गर्नु होला अब चाहिँ हामीहरु फंक्सन अफ हार्टको बारेमा डिस्कस गर्ने छौं फंक्सन अफ हार्ट भनेको अक्सिजनेटेड ब्लडलाई चाहिँ डिफरेन्ट पार्ट अफ द बडीमा सर्कुलेट गर्ने हो यसको प्राइमरी फंक्सन है त्यसै गरेर डिअक्सिजनेटेड ब्लडलाई चाहिँ लंग्समा प्युरिफिकेसनको लागि लिएर जाने र अक्सिजन न्युट्रिएन्ट्स हर्मोन्सहरु चाहिँ डिफरेन्ट पार्ट अफ बडीमा चाहिँ सर्कुलेट गर्ने काम पनि हार्टको रहेको छ त्यसै गरेर रेगुलेसन अफ बडी टेम्परेचर अब चाहिँ हामीहरु ब्लड भेसल्सको बारेमा डिस्कस गर्ने छौं ब्लड भेसल्स भनेको चाहिँ यस्तो खालको भेसल्सहरु हो हैन जसबाट चाहिँ ब्लड चाहिँ फ्लो हुन्छ ब्लड चाहिँ हार्टले पम्प गरेको ब्लड चाहिँ ब्लड भेसल्सहरुको थ्रुबाट चाहिँ सेल्सहरुमा चाहिँ जान्छ है हार्टले पम्प गरिसकेपछि र फेरि प्योर ब्लड चाहिँ लिएर सेलमा जाने भयो र सेलमा भएको अक्सिजन सेलमा भएको वेस्ट प्रोडक्ट अनि त्यस्तै गरेर कार्बन डाइअक्साइडहरु लिएर चाहिँ फेरि के गर्छ त इम्प्योर ब्लड लिएर चाहिँ अब हार्टले फेरि के गर्छ त भन्दाखेरि हार्टमा चाहिँ ब्लड भेसल्सले चाहिँ फिर्ता आउँछ है ब्लड भेसल्सहरुले इम्प्योर ब्लड लिएर फेरि हार्टमा आउँछ हार्ट ब्लड भेसल्सको टाइप चाहिँ विशेष गरी तीनटा प्रकारको हुन्छ एउटा भनेको आर्टरिज अर्को भनेको भेन्स र अर्को भनेको क्यापिलरीज तपाईहरुले यहाँ फिगरमा देख्न सक्नुहुन्छ आर्टरीलाई चाहिँ हामीले यहाँ रेड कलरले इन्डिकेट गरेको छौं है यो चाहिँ फ्रम हार्टबाट चाहिँ अरु बडी अर्गन्समा जाने भयो र क्यापिलरीजमा चाहिँ एउटा नेटवर्क क्यापिलरीज भनेको चाहिँ एउटा नेटवर्क लाइक स्ट्रक्चर हो यसमा चाहिँ आर्टरी र भेन चाहिँ कनेक्ट हुन्छ है र अक्सिजन र कार्बन डाइअक्साइडको एक्सचेन्ज पनि क्यापिलरीजमै हुने गर्दछ र यहाँ भेन यो ब्लू कलरले इन्डिकेट गरेको यो चाहिँ भेन हो यसले चाहिँ कार्बन डाइअक्साइडहरु चाहिँ ब्लडमा क्यारी गरेर चाहिँ हार्टमा लान्छ इट इज भेरी इम्पोर्टेन्ट र एउटा एक्सेप्सन चाहिँ रहेको छ सबै आर्टरीहरुले चाहिँ अक्सिजनेटेड ब्लड बोक्छ except for the pulmonary artery and umbilical artery र सबै भेन्सहरुले चाहिँ के गर्छ त भन्दाखेरि deoxygenated bloodहरु क्यारी गर्छ except for the pulmonary vein and the umbilical vein यो चाहिँ याद गर्नु होला त्यस्तै गरेर क्यापिलरीजको बारेमा यहाँ भनिएको छ है क्यापिलरीजहरुले चाहिँ के गर्ने भयो त आर्टरी र भेनलाई कनेक्ट गर्ने भयो र आर्टरीले चाहिँ अक्सिजन रिच ब्लड चाहिँ क्यापिलरीजमा डेलिभर गर्छ र त्यो अक्सिजन रिच ब्लड चाहिँ क्यापिलरीजको थ्रुबाट सेल्सहरुमा जान्छ र सेलमा भएको कार्बन डाइअक्साइडहरु फेरि के गर्छ त क्यापिलरीजहरुले लिएर आउँछ र त्यो कार्बन डाइअक्साइडहरु चाहिँ क्यापिलरीजको थ्रुबाट भेन्समा ब्लडको थ्रुबाट जान्छ है यो चाहिँ एकदमै इन्ट्रेस्टिङ छ है क्यापिलरीजहरु चाहिँ क्यापिलरीजहरुले के गर्छ त वेस्ट रिच ब्लड चाहिँ भेनमा ट्रान्सपोर्ट गर्ने भयो र भेनबाट चाहिँ लंग्स हार्ट र हार्टबाट लंग्समा चाहिँ जाने भयो है तपाईहरुले बुझ्नु भयो होला
अब चाहिँ हामीहरू ब्लडको बारेमा डिस्कस गर्नेछौँ। ब्लड भनेको एउटा रेड कलरको लिक्विड हो। यो चाहिँ एउटा कनेक्टिभ टिस्यु पनि हो। इट इज अल्सो कल्ड लिक्विड कनेक्टिभ टिस्यु। यो चाहिँ हाम्रो ब्लड भेसल्सहरुमा चाहिँ फ्लो हुन्छ है। एउटा एडल्ट पर्सनमा चाहिँ एप्रोक्सिमेटली ब्लडको क्वान्टिटी 5 to 6 लिटर्स हुन्छ र हाम्रो ब्लडमा चाहिँ ब्लड सेल्सहरु हुन्छ र प्लाज्मा हुन्छ। ब्लड सेल्सहरु चाहिँ बोन म्यारोले फर्मेसन भएको हुन्छ है। बोन म्यारोमा चाहिँ ब्लड सेल्सहरु फर्मेसन हुन्छ। अब हामी ब्लड सेल्सको बारेमा हेरौँ। हाम्रो बडीमा चाहिँ विशेष गरी 3टा प्रकारको ब्लड सेल्सहरु पाइन्छ। फर्स्टमा छ रेड ब्लड सेल्स, त्यसपछि व्हाइट ब्लड सेल्स र प्लेटलेट्स। यहाँ फिगरमा हेर्न सक्नुहुन्छ। व्हाइट ब्लड सेल्सले चाहिँ different types of white blood cells है हाम्रो बडीमा। तपाईहरुले हेर्न सक्नुहुन्छ मोनोसाइट, स्नोफिल, बेसोफिल, लिम्फोसाइट, न्यूट्रोफिल्सहरु। यो डिफरेन्ट छ। यो सबै चाहिँ के हो त व्हाइट ब्लड सेल्स हो है। व्हाइट ब्लड सेल्सले चाहिँ हाम्रो बडीलाई चाहिँ इम्युनिटी प्रोभाइड गर्ने काम गर्छ, रोगसँग लड्ने क्षमता बढाउँछ। कुनै पनि फरेन बडी हाम्रो ब्लडमा अथवा हाम्रो बडीमा इन्टर गर्यो भने त्यसको अगेन्स्टमा एन्टिबडीहरु प्रोडक्सन गर्छ है। अनि हाम्रो बडीलाई प्रोटेक्सन गर्ने काम चाहिँ व्हाइट ब्लड सेल्सले गर्छ। अर्को रहेको छ रेड ब्लड सेल्स। रेड ब्लड सेल्सले चाहिँ अक्सिजन क्यारी गर्ने भयो है। रेड ब्लड सेल्सको कारणले गर्दाखेरि नै हाम्रो ब्लड रेड कलरको देखिने हो। अनि त्यस्तै गरेर चाहिँ प्लेटलेट्स रहेको छ। प्लेटलेट्सले चाहिँ हाम्रो बडीमा कुनै पनि इन्जुरीहरु हुँदाखेरि चाहिँ ब्लिडिङलाई कन्ट्रोल, रक्तस्रावलाई चाहिँ रोक्ने काम चाहिँ प्लेटलेट्सले चाहिँ गर्छ। फंक्सन अफ ब्लड भनेको न्युट्रिएन्ट्स, अक्सिजन्सहरु चाहिँ सेलमा लाने र सेलमा भएको कार्बन डाइअक्साइडहरु चाहिँ फेरि लङ्समा लाने काम ब्लडले गर्छ। त्यस्तै गरेर इम्युनिटी चाहिँ बढाउने काम पनि ब्लडले गर्छ हैन, जसमा WBC को एकदम इम्पोर्टेन्ट रोल हुन्छ। त्यस्तै गरेर ब्लडले चाहिँ हाम्रो बडीमा वाटर लेभल, मिनरल्स, साल्ट्सहरुको लेभल चाहिँ ब्यालेन्स गर्न हेल्प गर्छ र थर्मोरेगुलेसन, हिट मेन्टेन गर्ने काम, रेगुलेट गर्ने काम पनि, बडी टेम्परेचर रेगुलेट गर्ने काम पनि ब्लडले गर्ने भयो। साथसाथै विभिन्न हर्मोन्सहरुलाई चाहिँ एप्रोप्रिएट पार्ट अफ द बडीमा चाहिँ लग्ने काम पनि के गर्छ त ब्लडले गर्छ है। अब चाहिँ हामी प्लाज्माको बारेमा हेर्नेछौँ। प्लाज्मा भनेको एउटा क्लियर स्ट्र कलरको लिक्विड हो है, जुन चाहिँ ब्लडमा चाहिँ हामीले रेड ब्लड सेल्स, व्हाइट ब्लड सेल्स र प्लेटलेट र अरू सेलुलर कम्पोनेन्टहरुलाई रिमुभ गरेर जुन बाँकी रहन्छ त्यो एउटा फ्लुइडलाई चाहिँ हामीले के भन्छौँ त प्लाज्मा भन्छौँ। प्लाज्माको प्लाज्मा चाहिँ लार्जर अमाउन्टमा हुन्छ हाम्रो ब्लडमा कम्पेरिटिभली टु द ब्लड सेल्स। ब्लड सेल्स भन्दा ब्लड प्लाज्मा चाहिँ धेरै हुन्छ। ब्लड प्लाज्मा चाहिँ 55% हुन्छ र यो प्लाज्मामा चाहिँ वाटर हुन्छ, साल्ट हुन्छ, इन्जाइम्स हुन्छ, अनि एन्टिबडीज हुन्छ, प्रोटिन्सहरु हुन्छ, मिनरल्सहरु हुन्छ है, जुन चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट रोल छ प्लाज्माको पनि। यो तपाईहरुले यो फाइलमा देख्न सक्नुहुन्छ। यो चाहिँ कन्सन्ट्रेट गरेर राखिएको छ हैन, थेग्रिएर बसेको छ यो ब्लड चाहिँ यतिकै राख्दाखेरि रेस्ट पोजिसनमा। यहाँ तपाईहरुले देख्नुहुन्छ तलपट्टि रेड कलरको छ। रेड ब्लड सेल्स चाहिँ 45% हुन्छ र व्हाइट ब्लड सेल्स र प्लेटलेट्सहरु चाहिँ लेस देन 1% हुन्छ हाम्रो बडीमा दिस ब्लू कलर। अनि प्लाज्मा चाहिँ 55% हुन्छ है। अब चाहिँ हामीहरु पल्मोनरी सर्कुलेसन है, सिस्टमिक सर्कुलेसनको बारेमा चाहिँ पढ्नेछौँ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हाम्रो बडीमा चाहिँ ब्लड कसरी सर्कुलेट हुन्छ र कसरी प्युरिफिकेसन हुन्छ, हार्ट र लङ्स मिलेर चाहिँ कसरी ब्लडलाई चाहिँ प्युरिफाई गर्छ भन्ने कुराहरु चाहिँ यहाँ हामीले थाहा पाउन सक्छौं। यो फिगरमा तपाईहरुले एकदम ध्यान दिएर हेर्नु होला। अघि हामीले हार्टको एनाटोमी पढिसकेका छौं। कहाँ कुन कुन अर्ग्यान्सहरु हुन्छ भनेर हामी एकचोटि फेरि रिपिट गर्नेछौं। यो माथिपट्टिको च्याम्बर हैन, माथिपट्टिको च्याम्बर, अप्पर च्याम्बरलाई चाहिँ हामीले एट्रियम भन्छौं भने लोअर च्याम्बरलाई चाहिँ हामीले भेन्ट्रिकल भन्छौं।
माफ गर्नु होला फेरि रिपिट गरौँ है अलिकति टेक्निकल प्रब्लम भयो अप्पर च्याम्बरलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि एट्रियम भन्छौँ भने लोअर च्याम्बरलाई चाहिँ हामीले के भन्छौँ त भेन्ट्रिकल भन्छौँ राइट पट्टिकोलाई राइट एट्रियम भन्छौँ लेफ्ट पट्टिकोलाई लेफ्ट एट्रियम भन्छौँ अनि लोअर च्याम्बरमा राइट लोअर च्याम्बरलाई हामीले राइट भेन्ट्रिकल भन्छौँ भने लेफ्ट पट्टिकोलाई लेफ्ट भेन्ट्रिकल भन्छौँ है तपाईहरुले थाहा पाउनुभयो पर्समा के हुन्छ त यो ब्लू कलरको भनेको डिअक्सिजनेटेड ब्लड हो है सुपेरियर भेना काभा र इन्फेरियर भेना काभा चाहिँ बाट चाहिँ डिअक्सिजनेटेड ब्लड इम्प्योर ब्लड चाहिँ कहाँ आउँछ त भन्दाखेरि राइट एट्रियममा आएर ड्रेन हुन्छ राइट एट्रियमबाट चाहिँ ट्राइकस्पिड भल्भ हुँदै कहाँ जान्छ त भन्दाखेरि राइट भेन्ट्रिकल्समा जान्छ है अनि राइट भेन्ट्रिकलबाट चाहिँ फेरि के हुन्छ त भन्दाखेरि यो पल्मोनरी आर्ट्री हुँदै पल्मोनरी आर्ट्री राइट र लेफ्टमा डिभाइड हुन्छ फेरि हाम्रो लङ्स त दुईटा छ नि त हैन राइट र लेफ्ट पल्मोनरी आर्ट्रीमा चाहिँ डिभाइड हुन्छ पल्मोनरी आर्ट्री र त्यहाँबाट चाहिँ डिअक्सिजनेटेड ब्लडहरु चाहिँ लङ्समा जान्छ हाम्रो यो लङ्समा चाहिँ सानो सानो एयर स्याकहरु हुन्छ जसलाई हामीले एल्भियोलाई अफ द लङ्स भन्छौं त्यहाँ चाहिँ अक्सिजन लङ्सले चाहिँ लिएर अक्सिजनहरु त्यहाँ हुन्छ लङ्सले लिएको अक्सिजन चाहिँ के हुन्छ त अब भन्दाखेरि हाम्रो यो ब्लडमा चाहिँ ब्लड चाहिँ अब लङ्समा जाने भयो र लङ्समा चाहिँ फेरि यो पल्मोनरी आर्ट्री हुँदै फेरि क्यापिलरिजहरुमा डिभाइड हुन्छ कि यो पल्मोनरी आर्ट्री चाहिँ क्यापिलरिजहरुमा चाहिँ क्यापिलरिजहरुले चाहिँ अब एयर स्याक्समा रहेको अक्सिजनहरु चाहिँ लिन्छ र कार्बन डाइअक्साइडहरु चाहिँ ब्लडको कार्बन डाइअक्साइडहरु चाहिँ एयर स्याक्सहरुमा छोड्छ र त्यसपछि फेरि अनि क्यापिलरिजहरुकै थ्रुबाट चाहिँ के हुन्छ त अब भेन हैन पल्मोनरी भेन्समा चाहिँ के हुन्छ त जाने भयो है अनि त्यसपछि फेरि पल्मोनरी भेन हुँदै कहाँ जान्छ त भन्दाखेरि लेफ्ट एट्रियममा चाहिँ ब्लड चाहिँ सबै ड्रेन हुन्छ लेफ्ट एट्रियममा अब प्योर ब्लड आयो अब यो प्योर ब्लड फेरि लेफ्ट एट्रियमबाट चाहिँ बाइकस्पिड वाल्भ हुँदै कहाँ जान्छ त लेफ्ट भेन्ट्रिकलमा जान्छ लेफ्ट भेन्ट्रिकलबाट के हुन्छ त अब यो एओर्टा भनेको बिगेस्ट आर्ट्री हो ठुलो आर्ट्री हो यो चाहिँ यसमा प्योर ब्लड चाहिँ अब फेरि लेफ्ट भेन्ट्रिकल्सबाट चाहिँ अब एओर्टा हुँदै हाम्रो सबै बडी सिस्टममा चाहिँ जान्छ तपाईहरुले राम्रोसँग बुझ्नुभयो होला है ठीक छ अब आजको हाम्रो टपिकहरु चाहिँ यति नै हो यो पल्मोनरी सर्कुलेसनको डिस्क्रिप्सनहरु चाहिँ यहाँ रहेको छ तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ अघि हामीले जे जति कुराहरु डिस्कस गर्यौं त्यो सबै कुराहरु चाहिँ यसमा छ है तपाईहरुले चाहिँ फर्दर तपाईहरुलाई पढ्न मन छ भनेदेखि तपाईहरुले पढ्न सक्नुहुन्छ है ब्लड सर्कुलेसन प्रोसेस अघिकै पल्मोनरी सर्कुलेसनमा हामीले जे जति कुराहरु फिगर हेरेर डिस्क्राइब गर्यौं त्यो चाहिँ यहाँ रहेको छ है तपाईहरुले यहाँबाट पनि पढ्न सक्नुहुन्छ यो चाहिँ जस्ट थ्योरी मात्र भयो तपाईहरुलाई अघिको चाहिँ त्यो फिगर हेरेर डिस्क्राइब गर्न सजिलो हुन्छ भनेर चाहिँ मैले त्यसबारे डिस्क्राइब गरे यो प्रोसेसलाई चाहिँ हामीले सिस्टमिक ब्लड सर्कुलेसन चाहिँ भन्छौं है तपाईहरुलाई आजको सेसनसँग रिलेटेड केही क्वेरीजहरु छ केही कन्फ्युजनहरु छ केही नबुझ्नु भएको छ भनेदेखि तपाईहरुले सोध्न सक्नुहुन्छ र केही सजेसन्सहरु छ भनेदेखि पनि तपाईहरुले सजेसन्सहरु चाहिँ दिन सक्नुहुन्छ है थ्यांक यू सो मच आजको कन्टेन्ट चाहिँ यति नै रहेको छ हामी नेक्स्ट क्लासमा भेट्ने छौं थ्यांक यू टिल देन